नमस्कार, म पशुपता सरोज खड्का। यहाँहरू हेर्दै हुनुहुन्छ माई टिभीबाट नियमित प्रसारण हुँदै आएको कार्यक्रम जनसरकार। जनसरकार कार्यक्रम मार्फत हामीले देशमा भइरहेका राजनीतिक, आर्थिक, सामाजिक विकृति विसङ्गतिदेखि लिएर गएर भ्रष्टाचार, अनियमितताका विषयमा कुरा उठाउँछौँ। त्यसका साथसाथै सुधार र विकासका विषयमा पनि हामी कुराहरू उठाउँछौँ। नकारात्मक मात्र नभएर सकारात्मक कुराहरू पनि हामीले लिने गरेका छौँ। र अहिलेको स्थितिमा हाम्रो देशमा एउटा सङ्कटपूर्ण अवस्था राजनीतिक क्षेत्रमा आएको छ। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचन जाने घोषणा गर्नु भइसकेपछि राजनीति तरङ्गित भएको छ र अहिले विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छन्। विभिन्न कोणबाट बहसहरू भइरहेका छन्। बुद्धिजीवीहरूदेखि लिएर आम नागरिकहरूले पनि यसमा चासो देखाएका छन् र म आज यसै विषयमा रहेर प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनलाई लिएर आज छलफल गर्नेछु। हामीसँग अतिथिको रूपमा उपस्थित हुनुभएको छ। हामीले मेरो निम्तोमा स्वीकारेर उहाँ आउनुभएको छ। नेपाल नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पताल वीरगञ्ज, काठमाडौँ नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालका प्रबन्ध निर्देशक, प्राइभेट मेडिकल कलेज एसोसिएसनका अध्यक्ष, चिकित्सा शिक्षा आयोगका सदस्य तथा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य बसुद्दिन अन्सारी, उहाँ आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र उहाँलाई आउनु स्वागत गरौँ। यहाँलाई स्वागत छ अधिकारी सर। धन्यवाद। हजुरले भन्नुहोस्। सर, मैले अघि नै उद्घोषणा मैले भनिसकेँ। हाम्रा देशका प्रधानमन्त्री आफू प्रचण्ड बहुमतमा हुनुहुन्थ्यो। अहिले पनि उहाँ 2/3 भनौँ संसद विघटन गर्नुभन्दा अगाडिको मितिसम्म उहाँ 2/3 बहुमतको प्राप्त प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले अचानक प्रतिनिधि सभा विघटन गर्नुभयो र मध्यावधि निर्वाचन घोषणा गरिदिनु भयो। तपाईँ त उहाँको प्रधानमन्त्रीको एउटा निकटतम व्यक्तित्व हुनुहुन्छ। यो उहाँको यो बाध्यात्मक कदम हो कि उहाँको आफ्नो हटवादिता हो? यसले कसरी व्याख्या गरिदिनुहुन्छ? होइन, हटवादी त कसरी भन्ने मिल्दैन। हजुर। किनभने 2/3 बहुमतको सरकारको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री, अनि उहाँले हट गरेर प्रधानमन्त्री बन्नुपर्ने ठाउँमा ल अब प्रधानमन्त्री बन्दिन भन्न त मिल्दैन नि त। त्यो हट होइन, विवश हो। उहाँलाई यस्तो न विवश पारियो, घेराबन्दी गरियो, मजबुर गरियो। यी मजबुरीको कारण उहाँले यस्तो बोल्ड डिसिजन लिनुपर्ने भयो। न त यस्तो डिसिजन सायद कसैले लिँदैन। चौतर्फी घेराबन्दी भइसकेपछि विवश भए र विपक्षीका चालहरू एक चाल जब थाहा पाइसकेपछि मजबुरीमा गरिएको यो परिणाम हो। यसलाई हामीले अर्को रूपले भन्नुपर्दा विवश पारियो, त्यसै परिणाम हो। अदरवाइज चाहिँ केही होइन। एउटा कुरा म यहाँ जोड्छु, यही सन्दर्भलाई म जोडिदिन्छु। प्रधानमन्त्रीले संसद पनि फेस गर्नु भएन, आफ्नै पार्टीभित्रको विवादलाई पनि समाधान गर्नु भएन र एकैचोटि हामफाल्नु मध्यावधिमा। त्यति ठुलो आवश्यकता परिसकेको स्थिति हो त भने त म त राजनीतिक क्षेत्रको मान्छे अलि बढी हुनुहुन्छ। सही। त्यही परिस्थिति, बाध्यात्मक परिस्थिति सिर्जना गरे। अब भयो के भने पार्लियामेन्ट बोलाउनु पर्ने स्थिति सिर्जना भयो। उहाँहरूको प्लान के थियो भने पार्लियामेन्ट बोलाउने बित्तिकै प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने,
र राष्ट्रपतिजीलाई महाअभियोग लगाउने। उहाँले जब हस्ताक्षर सुरु गरिसके, हस्ताक्षर गरिसके, सो कुरा सम्मान्य प्रधानमन्त्रीजीले जब सम्पूर्ण कुरा थाहा पाइसकेपछि अब उपाय के त? यसको लागि उहाँले कानुनी सल्लाहकारज्यूहरूलाई, राजनीतिज्ञ विशेषज्ञहरूलाई सबैले राखेर सल्लाह गर्नुभयो। अब गर्ने के? अरूबाट धोका पाइरहेका छैनौँ, आफैबाट घरभित्रबाट पाएपछि बडा त्यो दुःखदायी घटना हुन्छ र क्षण पनि हुन्छ। उहाँहरूबाट सर्वसम्मति सल्लाह भइसकेपछि सर्वसम्मतिले नै यो कानुनी बाटो खोज्नुभयो उहाँले। अनि उहाँले के भन्नुभयो, यो सबभन्दा सजिलो यो हाम्रो प्रजातन्त्रमा अन्तिम विकल्प भनेको जनता नै हो। ल उहाँहरूले त हामीले विश्वास गरेन त, उहाँहरूले त यो षड्यन्त्रपूर्वक काम गरे, जाउँ न त जनताको माझमा जाउँ, जनतासँग फेरि हामी उहाँको डिसिजन त सुनौँ, हाम्रा विपक्षीहरूको डिसिजन त सुनियो, उहाँहरूको कारोबार देखियो र प्रजातन्त्रमा जनताले जुन डिसिजन गर्छन् त्यो हामी स्वीकार्छौँ। जनता जनार्दन हुन्छ प्रजातन्त्रमा। त उहाँले अन्तिम विकल्प भनेको जनता र जनताको माझमा जानुभयो। सायद यो कुनै गल्ती गर्नुभएको होइन। र तपाईँले अर्को कुरा पनि भनिदियो, अहिले बहुत कुरा उठिरहेछ जे यो मध्यावधि गर्नु हुँदैन। अहिले इजरायलको पनि हेर्नुभयो, 2 सालमा 6 चोटि इलेक्सन भयो, फेरि हुँदैछ। हुँदैछ। किनभने यो प्रजातन्त्रमा जबसम्म जनताले माइन्डेड डिसिजन जुन दिँदैन तबसम्म त्यो गराइराख्नुपर्छ। त त्यसले गर्दाखेरि केपीजी जानुभयो, यो कुनै आश्चर्यको पनि कुरा होइन, कुनै डरलाग्दो कुरा पनि होइन र प्रजातान्त्रिक कुरा हो र प्रजातन्त्रको हिसाबले जानुभएको छ जनता जनार्दनमा। तर अब नेता भएपछि या तपाईँले प्रजातान्त्रिक टोली चलाउँदै हुनुहुन्छ, पार्टी चलाउँदै हुनुहुन्छ भने तपाईँले त डराउनु पर्ने कुनै ठाउँ नै छैन। यहाँ मैले अलिकति जोड्न खोजेँ, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू भनौँ न, 2 अध्यक्षको प्रणाली त उहाँले सुरु गर्नुभयो। अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सचिवालयका सदस्यहरू त उहाँहरूले एउटा चाहिँ निर्णायक समिति बनाउनु भयो होला देश र सरकार चलाउनलाई। त्यो एउटा बन्यो र त्यो स्थायी समितिले कहाँ बहुमत सदस्यले प्रधानमन्त्रीले के भन्यो भने तपाईँ प्रधानमन्त्री र अध्यक्षमध्ये एउटा छोड्नुहोस् भन्यो। उहाँले एउटा छोडिदिया भए त उहाँहरू चुप्लाएर बस्नुहुन्थ्यो होला नि। तपाईँले योभन्दा अगाडिको घटना याद गर्नुहोस्। यो सिर्जना कसरी के भयो भने अलि पछाडितिर जाउँ। दोस्रो जब अध्यक्षजी सम्मान्य पूर्व प्रधानमन्त्री प्रचण्डजीले बनाइयो, प्रचण्डजीले के भन्नुभएको थियो, केपीजी 5 सालको लागि प्रधानमन्त्री भन्नुभएको थियो उहाँले, आफैले भन्नुभयो। जबकि सार्वजनिक रूपमै जबकि सहमति के भयो थियो भने 50-50, 2.5 साल तपाईँ चलाउनु होला, 2.5 साल म चलाउँछु। त त्यतिखेर के भन्यो भने ल तपाईँ चाहिँ लास्टमा आएर प्रचण्डजीले एकदम सौहार्दपूर्ण वातावरणमा र एकदम नर्मल वेमा हामीले जुन पुनः डिसिसन गर्दाखेरि एबनर्मल स्थितिमा गरेको डिसिसन त्यो डिसिसन हुँदैन।
नर्मल स्टेजमा आएर उहाँले के भन्नु भने अबको 5 सालको प्रधानमन्त्री र उहाँ नै हो, उहाँले नै चलाउने हो भनिसकेपछि त किन भन्नुभयो? यसको पछाडि हामी धेरै कारणहरू छ, त्यतातिर नखुट्याउँ। जब आफैले भनेका कुरा उहाँले त आफैले मानिदिनु पर्थ्यो नि त। र यो कुरा पनि उठेको थिएन जे तपाईँ चाहिँ म यहाँ रोक्छु हजुरलाई। किन रोकेँ भन्दा त्यो प्रचण्डजीले त्यो भन्नुभयो, त्यसो लगत्तै राष्ट्रियता मुद्दा उठ्यो, लिपु लेक, लिम्पिया 2 र कालापानीको कुरा उठ्यो। प्रधानमन्त्रीले राष्ट्रिय सहमति बनाएर लिम्पिया 2 र कालापानी, लिपु लेक नेपालको नक्सामा हाल्नु भएपछि फेरि त्यो पार्टीभित्र चाहिँ उहाँ विरुद्ध चाहिँ षड्यन्त्र सुरु भयो भन्ने एक किसिमको त्यो कुराहरू आएको छ। त्यो पनि कारक हो त एउटा? कारक त धेरै छन्। नेपाल अहिले एक्सपेरिमेन्ट गर्ने ठाउँ नै भएछ भन्नु पर्दाखेरि। हामी जस्तो अब कोरोनाको अथवा कुनै पनि भ्याक्सिनहरू बनाउँछौँ नि, गरिब देशहरूमा त्यो टेस्टिङको लागि पठाइन्छ, कतिको प्रभावकारी छ। मरे त गरिब जनता, गरिब जनता र त्यो चाहिँ त एक्सपेरिमेन्ट त्यही गरिन्छ। आजकल नेपाल के भएछ भने पोलिटिकल एक्सपेरिमेन्ट ठाउँ भएछ, फलो बनाएछ। अब नाउँ त लिन्न, तर ठुलै ठुला उत्तर, दक्षिण, पश्चिम अब यो सबै कन्ट्रीको यो ठुलै राजनीतिक अभ्यास गर्ने ठाउँ भएको छ। र अर्कोतिर केही राष्ट्रहरू, हाम्रा मित्र राष्ट्रहरू यहाँ के चाहिरहेछ भने यहाँ नेपालमा स्थिर नेपाल भयो भने यहाँ हामीले के गर्न सक्दैनौँ, अस्थिरता ल्याउँ र त्यो बहानामा हामी यहाँ बसौँ र यहाँ बसेर उत्तर र दक्षिणलाई पनि ठिक पारौँ। यो पनि प्लानिङ हो त्यो पहिलेदेखि। त यी प्लानिङ, यी कारकहरूको कारणले अहिले नेपाल चाहिँ अहिले अस्थिरताको भुमरीमा फसेको छ। त यसले हामीले आजको दिनमा हामीले केपी ओलीलाई मान्नुपर्ने बाध्यताकारी छ हामीले। किनभने यी जस्ता नेता, राष्ट्रिय प्रेमी, राष्ट्रभक्ति, तपाईँले थाहा होला, सम्पूर्ण नेपालीलाई थाहा छ, नेपालमा मन्त्री बनाउन, उच्च स्तरीय हाकिम नियुक्त गर्दा, आयुक्तहरू नियुक्त गर्दा नेपालमा योभन्दा पहिला गरिँदैन थिए, अरू ठाउँमा गरिन्थ्यो। तपाईँ मन्त्री बन्नु पर्यो भने काठमाडौँमा नगई अन्त गएर तपाईँले आशीर्वाद लिनुपर्ने त्यो परम्परा थिए। ती सब परम्परा कसले तोडेको हो त? ओली कामले तोड्नु। अब ओलीजीले तोडेपछि उहाँमाथि त हुन्छ नि त आक्रमण। त यी सब विषयमा हजुरले यो उठाउनु भयो, यही विषयमा आउँछु। केपी शर्मा ओली मिलिजुली सरकारको प्रधानमन्त्री बन्नुभयो। हालाकि उहाँको सरकारलाई पुरा अवधि टिक्न दिइएन र पछि काङ्ग्रेस नेतृत्वमा सरकार बन्यो। उहाँले हाम्रो छिमेकी राष्ट्र, म नामै खोलेर भन्छु, यहाँलाई गाह्रो भयो होला, मलाई गाह्रो हुँदैन, भारतले संविधान जारी हुनै दिन खोजेको थिएन केपी ओलीको अडानको कारण। काङ्ग्रेस पनि पछि हटिसकेका थियो, ओली एन्ड प्रचण्ड क्याम्प पनि पछि हटेको अवस्था थियो। भारतीय दबाब, श्याम शरण भन्ने त्यहाँको प्रतिनिधि, प्रधानमन्त्री प्रतिनिधि आएर यहाँ दबाब दिइरहेको अवस्था थियो। र केपी ओलीको एकल अडानले नेपालको संविधान, हालाकि त्यसमा केही अपुरा कुराहरू होलान्, त्यो त संशोधन गर्नुपर्छ, त्यो समयानुकूल संशोधन हुँदै जाला। उहाँको अडानले संविधान जारी भयो र मधेसमा आन्दोलन भयो र भारतले त्यही बहानामा नाकाबन्दी गरिदियो अघोषित। र तत्कालीन प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने जबसम्म नाका खुल्दा, उहाँले फेरि निम्तो पनि पठायो, आउनुहोस् हामी वार्ता गरौँ। उहाँले के भन्नुभयो भने नाका खोला अनि मात्रै आउँछ, नाका खोलेसम्म आउँदिनँ भन्नुभयो। एक। दुई, प्रधानमन्त्री भारत जानुभयो, त्यहाँका प्रधानमन्त्रीसँग भेट्नुभयो, शङ्करजीसँग भेट्नुभयो, वार्ताहरू गर्नुभयो र पहिलो पटक दुई देशको संयुक्त वक्तव्य आएन, केपी मान्नु भएन। केही कुरा उनीहरूले आफ्नो छिराउन खोजेको थियो होला, के कुरा थियो, केपी ओली त्यहाँ संयुक्त हस्ताक्षरमा
र प्रेस कन्फरेन्समा उहाँ आउनु भएन र विमान चढेर नेपाल आउनुभयो। त्यसपछिबाट उहाँको सत्ता अस्थिर भयो र टुट्यो र नेपाली जनताले अब उहाँले नेपालमा आएर कम्युनिस्ट पार्टीले एक ठाउँमा ल्याएर चुनाव लड्नुभयो र प्रचण्ड बहुमत पाउनुभयो 2/3 हाराइदिमा र सरकार चाहिँ उहाँले 2/3 बनाउनु हो। उहाँको सरकार बनेदेखि नै उहाँ विरुद्ध षड्यन्त्र भएकै हो नि, खुलेर बोल्नु पर्दाखेरि त होइन। होइन, त्यो त सबले जग जाहिर छ। केही कुराहरू नभनिकन पनि जनताले बुझ्ने गर्छ। बुझाउनु पर्यो, कतिजना नबुझेका होला। आजको दिनमा वक्ताभन्दा बढी बुझ्ने श्रोताहरू हुनुहुन्छ र हामी चाहिँ एउटा कुरा के भन्छौँ भने समझदारको लागि इसारा काफी। त जुन कुरा सबैले थाहै छ त्यो किन बार बार त्यो चर्चमा त्यो उठाउने? मेरो मतलब यो, आजको विषय परिस्थितिमा हामी प्रवेश गरौँ। अब के हुनेवाला छ र कसो हुनेवाला छ, जस्तो अहिले त्यो त छँदैछ, त्यो छँदैछ। जस्तो अब अहिले आजको के देखियो भने सबले दाबी गरिरहेछन् नेपाल कम्युनिस्ट पार्टी अधिकारिताको बारेमा, झन्डाको बारेमा, चुनाव चिन्हको बारेमा। हिजो पनि केपीजीले क्लियर भन्नुभयो, अधिकारको रूपमा भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष र महासचिव भएको जहाँ छन् त्यही होला, त्यही नै हो। होइन होला, होइन हो, मैले त्यसरी भन्न सक्छु। र हिजो चाहिँ चुनाव आयोगबाट पनि 2टा पत्र गएको छ, जसमा केपीजीसँग अहिलेको स्थितिको बारेमा पार्टीको सोधिएको छ, अपडेट गर्न भनिएको छ। नेपाल कम्युनिस्ट पार्टीको तपाईँको के छ अपडेट आजको, त्यो माग गरिएको छ। अर्कोतिर किनभने अहिलेसम्म दुईटैतिरबाट कसैले अधिकारिताको दाबी गरेको छैन। अलि पछिल्लो हिजोको त हिजो अब चुनाव आयोगले भनेको छ यता साइडमा तपाईँहरूको के छ त, वाट डु वान्ट, क्या चाह रहे, तपाईँहरूको चाहना के, तपाईँहरू प्रस्तुत गर्नुहोस्। किनभने अहिलेसम्म तपाईँले खालि के भन्नुभयो भने केपीजीले हटाइसक्यो, यो हटाइसक्यो, कुन ऐन कुन विधानसम्म त भएन। र अब अधिकारिताको बात हो भने तपाईँहरू आफ्नो सम्पूर्ण यो पार्टी तपाईँको हो र यो चाहिँ अधिकारिताको प्रमाणहरू पेश गर्नुहोस्। त्यसपछि हिजोदेखि उहाँहरूले त्यो पत्र पनि पत्ता लागेको छ, बुझ्नु भएन। र हिजोबाट उहाँहरूले आन्दोलनका विरोधका उहाँहरूले घोषणा गर्नुभयो। सायद पुष 22 गतेसम्म होला हो। त यो अधिकारिताको लडाइँमा, कानुनी लडाइँमा चुनाव आयोगमा जानुपर्ने, चुनाव आयोगसँग आफ्नो कानुनी त्यो राख्नुपर्ने ठाउँमा प्रमाणहरू राख्ने ठाउँमा यो आन्दोलनमा जानुबाट प्रष्ट हुँदैन त के उहाँहरूसँग प्रमाणको अभाव छ भनेर बुझ्नु पर्यो। बुझ्नु त यो प्रष्ट बुझिएछ। त्यही भएर अबको सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक और अधिकारिता केपी ओलीमा निहित छ। उहाँ नै हुनुहुन्छ। बहुमत केन्द्रीय सदस्य त उहाँहरूसँग छ नि त। सर कुरा सही भन्नुभयो। कुन बेला तपाईँले थाहा छैन जे विधान अनुसार
अध्यक्षले विस्तार गर्न सक्छन्। अनि उहाँले 1100 कमिटी विस्तार गर्नुभयो। विस्तार त गर्नुभयो, अधिकारता र त्यो त्यो निर्वाचन आयोगबाट पनि सम्पूर्ण जानकारी अपडेट गर्दै जानु भएको छ। 499 पनि कसरी भयो त्यतिखेर पनि जति भयो अध्यक्ष र महासचिवले महासचिवले बोलाउने हो बैठक। अध्यक्षता कसले गर्ने हो? अध्यक्षले। र आजसम्म जति पनि पत्रचार भएछ नेपाल कम्युनिस्ट पार्टीको निर्वाचन आयोगमा हस्ताक्षर कसको छ? केपी ओलीको। प्रथम अध्यक्षै उहाँ हो। प्रथम के तपाईले महाधिवेशनबाट अध्यक्ष उहाँ नै हो। पछि गएर जबकि विधानमा दुईटा अध्यक्षको प्रावधान पनि छैन, तर जे गर्यो सहमतिमा गरियो। तर कानुन सम्मत र अधिकारिताको विषयमा जाने हो भने त एकैजना हो नि त। त्यो केपी ओली नै पार्टी सिस्टममा एउटै हुने अध्यक्ष हुने प्रचलन छ र भएको पनि त्यही हो। खैर जे होस्, अब त्यो चाहिँ मलाई अस्तिको त्यसमा पनि बहसमा कुरा उठ्यो पुनर्स्थापनको। सामान्य सर्वोच्च अदालतमा सामान्य न्यायाधीशज्यूहरूले वकिल साहबज्यूहरूसँग सोध्नुभयो, ल ठिक छ तपाईँहरू पूर्ण स्थापनको कुरा गर्दै हुन्छ प्रतिनिधि सभा हजुर भनेको मतलब तपाईँहरूले केपी ओलीज्यूलाई प्रधानमन्त्री बनाउन खोज्नु भएको हो? पुनर्स्थापन भएपछि त उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ नै हुने हो, फेरि पनि होइन हुने हो। अनि कोही बोलेन। त यो अहिले कानुन सम्मत नै उहाँले जे जति गर्नुभएछ केपी शर्मा ओलीज्यूले कानुन सम्मत गर्नुभएछ, विघटन पनि। र जुन अहिले सोच छ जे इलेक्सन हुँदैन त्यो अब सबैले निकालिदिए हुन्छ। हजुर कुनै हालतमा इलेक्सन हुन्छ र हामीले संविधान बचाउनको लागि पनि इलेक्सन गराउनै पर्ने हुन्छ। यदि यो इलेक्सन भएन भने नेपाल भोलिको अफगानिस्तान र रुवान्डा हुन जानेछ। म दुईटा कुरा यहाँ राख्छु हजुरलाई, अहिले हामीसँग समय कम हुँदै गइरहेको छ। दुईटा कुरा, अहिले प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिको निर्णयको विरुद्ध सर्वोच्च अदालतमा करिब 1 दर्जनले के अरे रिटमा दर्ता गरेका छन्। त्यहाँ बहस पैरवी जारी छ। इनकेस मानौँ योभन्दा पहिला पनि 3 पटक संविधान सभा प्रतिनिधि सभा विघटन भएको हामीसँग इतिहास छ। पहिलो गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, त्यो विघटनलाई सर्वोच्चले सदर गरिदियो। मनमोहन अधिकारीले गर्नुभयो, कम्युनिस्ट पहिलो प्रधानमन्त्री, उहाँको सिफारिसलाई सर्वोच्चले खारिज गरिदियो। र शेरबहादुर देउवाले संविधान के अरे संसद विघटन गर्नुभयो र उहाँको सिफारिसलाई राजाले सदर गर्यो। त्यो चुनौती दिँदाखेरि सर्वोच्चले त्यसलाई सदर गरिदियो। जनबल भनौँ जनमत जनआन्दोलनबाट प्रतिनिधि सभा फेरि पुनः भयो। र हामीले जुन किसिमको योभन्दा पहिलाको देखिसकेका छौँ। इनकेस अहिले सर्वोच्च अदालतले प्रतिनिधि सभा चाहिँ पुनः स्थापित गरिदियो भने तपाईँहरूको अगाडि कदम के हुन्छ? एउटा मानव एकदम सर्वोच्च अदालत भनेको अन्तिम डिसिजन कर्ता हो। सम्मानित सर्वोच्च अदालतको निर्णय सर्वोपरि हुन्छ, बाध्यकारी हुन्छ र सबैले मान्नु पर्ने हुन्छ। जो प्रजातन्त्रमाथि विश्वास गर्छ, सर्वोच्च अदालतको डिसिजन जुन हुन्छ त्यो स्वीकार्य छ, हामी मान्छौँ। त्यस्तो मान्नमा कहीँ हामी कोताही कहिले गर्नेवाला छैनौँ। र त्यसले हामीले गरेको डिसिजन
स्वीकार्य गर्दै सोही अनुसार अर्हाएका अनुसार हामी कार्य गर्छौँ। आदेश अनुसार। अनि सर्वोच्चले संविधान प्रतिनिधिसभा पुनर्स्थापित गरिदियो भने प्रधानमन्त्री चाहिँ शेरबहादुरलाई बनाउनुहुन्छ तपाईँले। अब त्यतिखेर जसले अब फेरि उहाँहरूले प्रधानमन्त्री बोलिसक्नु भएको छ। होइन, पुनर्स्थापन भए पनि केपी नै हुनुहुन्छ उहाँ आफैले भन्नु। किनभने पुनर्स्थापन भएपछि पुनर्स्थापन अगाडिको प्रधानमन्त्री को त अहिले त केपी केपी नै हुनुहुन्छ। उहाँलाई जबसम्म पत्नी सभामा अविश्वास र प्रतिनिधि सभाले नहटाउन्जेलसम्म अल्पमतमा नपरुन्जेलसम्म उहाँ हो, उहाँ नै हो। पुनर्स्थापन भए पनि उहाँ नै प्रधानमन्त्री हो, अनि विघटन भए पनि उहाँ नै हो। त त्यसको लागि हामीले चिन्ता छैन। पुनर्स्थापित भए फेरि भोलि चाहिँ प्रतिनिधि सभाबाट जे हुन्छ त्यो सामना गर्छौँ, त्यसको लागि हामीले कुनै टेन्सन छैन। हामी हाउस फेस गर्छौँ 100%। त्यसमा अब गर्नै पर्छ, नगरी सुख छ, गर्छौँ। प्रजातन्त्रमा विश्वास गर्नेहरूले प्रजातन्त्र परिपाटी त गर्नै पर्छ हामीले। अब अर्को मैले एउटा अप्सन यहाँ फेरि छ। अब प्रधानमन्त्रीको सिफारिसले सर्वोच्चले लालमोहर लगाइदियो, चुनावमा जाने भइयो, देश चुनावमा गयो, लालमोहर लगाएपछि सिद्धियो। अब हाम्रो देश चुनावमा जान्छ, तर वैशाख 17 र 27 गते चुनाव हुने वातावरण नै छैन। सम्भव छ वैशाखमा चुनाव हुन्छ? संविधान अनुसार विघटन भएको विदिन 6 मन्थ 6 महिनाभित्र कुनै हर हालतमा निर्वाचन हुनै पर्छ। संविधान रक्षाको लागि पनि ठिक छ, वैशाखमा नहोला, तर 6 महिनाभित्र विघटन भएको 6 महिनाभित्र प्रतिनिधि सभालाई खाली 180 दिन 180 दिन 179 दिनसम्म पनि गर्नुपर्छ। कुनै हर हालतमा देशको लागि, संविधानको लागि, लोकतन्त्र बचाउनको लागि यो हामीले गर्नै पर्छ। यसमा कुनै दुई मत छैन। तर टार्गेट के छ भने वैशाखमा गर्दाखेरि उचित होला, किनभने त्यतातिर फेरि असारदेखि पानी पर्न थाल्छ, किसानहरू आफ्नो खेततिर लाग्छन्। त्यो सबै सोच विचार गरेर नै यो राखिएको। ठिक छ, त्यो बढी भयो भने 10 दिन 15 दिन 20 दिन यताउता हुन सक्ला, 1 महिनासम्म हुन सक्ला, तर 1 महिना पछाडि असारतिर हुन सक्दैन। त्यही भएर यो चाहिँ हामीले जेष्ठभित्रै त हाम्रो आशा हामी के राखेका छौँ भने यो 17 वा 27 2 दिन राखिएछ। सुरक्षाको दृष्टिकोणले र यो सुरक्षा जुन निकायहरू सुरक्षा निकायले सामान्य प्रधानमन्त्रीज्यूलाई के भनेछन् भने हामी एकै दिन गर्न सक्छौँ। यदि उहाँहरूले त्यो दियो भने कि त 27 गते कन्फर्मै हुन्छ, नत्र 17 र 27 2 दिन त कन्फर्मै छ। निर्वाचन आयोगले हामी सक्छौँ भनिरहेको छ। निर्वाचन आयोगको कामै त्यही हो। त्यसले त्यो दिन पनि भनिसक्यो हाम्रो काम हो, हामी रेडी छौँ। र यो सुरक्षा निकायले पनि भनिसक्यो हामी गर्न सक्छौँ। सुरक्षा निकायले त यो भन्यो हामी एकै चरणमा गर्न सक्छौँ। म अन्ततिर आएँ अन्सारी सर। अझ यो बजारमा आएका बौद्धिक वर्ग, सब बौद्धिक वर्ग त हाम्रो झोलामा छन् होइन। कोही काङ्ग्रेस झोलामा, कोही कम्युनिस्ट झोलामा, कोही मधेसवादी झोलामा, त्यसो नभनु, कोही ओलीको झोलामा, कोही झोलामा होइन। त्यसो नभनु, सबै आफ्नो गुटतिर भनौँ न, अलिअलिकति त्यो भन्दाखेरि गुटतिर छ र आफ्नोतिर के त आउँछ। र पछिल्लो समय के कुरा आयो भने प्रधानमन्त्रीको निर्वाचन गराउने उद्देश्य नै होइन, उहाँले आफ्नो सत्ता टिकाउने खेल मात्र हो। उहाँले वैशाखलाई घोषणा गर्नुभयो, उहाँले त्यो बेला चुनाव गराउनुहुन्न र उहाँले मङ्सिरलाई मिति सार हुन्छ र 27 गतेपछि उहाँ त्यसमा सङ्कटकाल लगाइदिनुहुन्छ। किन हामीसँग कोरोनाको सङ्कट छ, अब राजनीतिक पार्टीहरू चाहिँ सडकमा आइदिन्छन्। ती सबलाई कारण देखाएर उहाँले चाहिँ चुनाव फेरि 6 महिना सारिदिनुहुन्छ भन्ने यस्तो बजारमा भनौँ हल्ला त के हुन्छ, यसमा सत्यता छैन। त्यो हुनै सक्दैन। र कोरोनाको यदि गर्ने नै थियो भने अहिलेको परिप्रेक्ष्यमा त हामी कहाँ कोरोनाको हेर्नुहुन्छ भने म यो प्रदेश 2 मा अहिले
सबभन्दा ठुलो कोरोना हस्पिटल मै चलाइरहेको छु। योभन्दा अगाडि विगतमा मेरो हस्पिटल पुरै प्याक थियो, पेसेन्ट राख्ने ठाउँ थिएन। आजको दिनमा भन्नुहुन्छ भने मसँग टिल डेट 5 वटा मात्र पेसेन्ट छ आजको दिन, आजको कुरा गरेर। भनेपछि लगभग कन्ट्रोलतिर गइसक्यो स्थिति हो। र बजारतिर पनि हेर्नुहोस्, र विषम त्यस्तो कोरोनाको परिस्थितिमा त इन्डियामा त भयो नि त इलेक्सन, अमेरिकामा त भयो नि त। अहिले त त्यो सिचुएसन त छैन, नेपालमा छैन। त्यो त त्यतिखेर गर्मी पनि आइसकेको हुन्छ। र त्यसले गर्दाखेरि त्यो सिचुएसन छैन। र जुन यो कुरा उठाइएछ यो बिना आधार, र यो चाहिँ एउटा सामान्य प्रधानमन्त्रीले बेइज्जत गराउने हल्ला मात्र हो। यसमा कसैले नपढिदिनु होला, यसमा 0% सत्यता छैन। र उहाँ चाहिँ 2 चोटि प्रधानमन्त्री भइसकेकोलाई उहाँलाई खालि देशप्रति बहुत माया छ। राष्ट्रपति एकदम राष्ट्रप्रेमी हुन्, राष्ट्रको लागि उहाँले जे पनि गर्न तयार हुनुहुन्छ। र उहाँमा एउटा निडर नेता पनि हुन्। र राष्ट्रियताको मामलामा जुनसुकै बोल्ड डिसिसन लिनु पर्यो भने उहाँले कतै पनि खुट्टा कमाउने काम गर्नु हुँदैन। त्यो उहाँको इतिहासले देखाएको पनि छ। र अन्तमा मेरो कार्यक्रमको समय पनि अलिकति समाप्त हुँदै गएको छ। हाम्रो टेलिभिजन च्यानल र जनसरकार कार्यक्रम मार्फत आम नेपाली जनतालाई, हाम्रो दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने प्लिज राखिदिनुहोस्। हुन्छ। म त हाम्रा आदरणीय जनसमुदाय, प्रजातन्त्रमा जनता नै जनार्दन हुन्छ। जनताले डिसिसन गर्ने मौका आएको छ। तर देशको अन्तिम विकल्प भनेको जनता नै हो। यो इलेक्सनमा तपाईहरु सहभागी हुनुहोस्। म भन्दिनँ तपाईले उचित सुयोग्य उम्मेदवारलाई छान्नुहोस्, जसले देशप्रति सोचोस्, देशप्रति माया गरोस्, देशप्रति समर्पित होस् र देशप्रति केही गर्ने चाहना बोकेका व्यक्तित्वलाई तपाईहरु छान्नुहोस्। र यो हो हल्लातिर इलेक्सन हुँदैन योतातिर नलाग्नुहोस्। यो विदेशी खेल हो। विदेशीहरू चाहिरहेका छैनन् जे नेपालमा शान्ति होस्, अमन चयन आओस्। त्यो बिथोल्न चाहिँ हरेक प्रयास गरेका छन्। त्यसले हामीले तोड्नु पर्ने छ। यसको लागि हाम्रो अन्तिम विकल्प भनेको हामी चाहिँ इलेक्सनमा जानु, भोट गर्नु र आफ्नो नेतालाई चुनेर र उहाँसँग वादा गराउनु जे विकास गर्नको लागि। किनभने अहिले हामीतिर विकास गर्नु बहुत जरुरी छ, धेरै अगाडि जानु छ। यो न्यारो जुन सोच छ, संकुचित सोचबाट हामी माथि उठौँ र विदेशीहरूको चलखेलबाट हामी बचौँ र हाम्रा सम्पूर्णले बचाउँ। र जुन हिसाबले हामी मिलेर बसेका थियौँ, हाम्रो भित्र हामी नेपाली भएर बसेका छौँ, त्यो अनुसार नै बसौँ। यो नेपालीहरूको बिचमा कोही आएर हामी माथि फाटो हाल्ने, यो सब हाल्नेहरूलाई निरुत्साहित गरौँ। मेरो यही 2 शब्द भन्नु छ र तपाईहरुले मेरो विचार सुनिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। शुक्रिया। थ्यांक यू भेरी मच। हस् त, हामीसँग हुनुहुन्थ्यो बसुद्दिन अन्सारी, नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, नेशनल मेडिकल कलेज शिक्षण अस्पतालका प्रबन्ध निदेशक, त्यसै गरी काठमाडौँ नेशनल मेडिकल कलेजका प्रबन्ध निदेशक, प्राइभेट मेडिकल कलेजका अध्यक्ष र चिकित्सा शिक्षा आयोगका सदस्य। यति धेरै जिम्मेवारी सम्हाल्नु भएका र उहाँ खास गरी भन्नुपर्दा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको निकटस्थ व्यक्तित्व र उहाँ एकदमै करिबी रूपमै रहनुहुन्छ र रहनुभएको पनि छ। उहाँलाई आज हामीले स्टुडियोमा निम्ताएर थोरै कुरा गऱ्यौँ। उहाँले अन्तमा भन्नुभयो
लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो। निर्वाचनबाट कोही पनि भाग्नुहुन्न, हामी पनि भाग्दैनौँ। त्यस हुनाले प्रधानमन्त्रीले निर्वाचनको घोषणा पनि गर्नुभएको हो र निर्वाचनमा जान पार्टी दुई चिरामा हुँदा पनि प्रधानमन्त्रीले खुट्टा कमाउनु भएको छैन र उहाँ निर्वाचन जान तयार हुनुहुन्छ भन्ने आशयहरू यहाँ व्यक्त गर्नुभयो र उहाँले कोही माथि त्यति ठुलो आक्षेप पनि लगाउनु भएन र हाम्रा छिमेकी राष्ट्रहरूको पनि यहाँ हाम्रो अलिकति बढ्दै गएको स्थिति छ। कहिले उत्तरबाट, कहिले दक्षिणबाट, कहिले पश्चिमबाट चलखेल बढेको छ। त्यसलाई रोक्ने काममा प्रधानमन्त्री धेरै नै सफल हुनुभएको छ र हुनसक्छ यही उसले गर्दा हाम्रो देशमा असमय निर्वाचनको सामना गर्न पर्ने स्थिति आयो र हामी निर्वाचनमा जाँदैछौँ। हाम्रो अन्सारी सरले भन्नुभयो निर्वाचन हर हालमा हुन्छ, निर्वाचन रोकिँदैन र जनताले नयाँ जनादेश दिनेछन्। हवस् त दर्शकहरू, आजको लागि जनसरोकार कार्यक्रमलाई यहीँ अन्त भएको बताउँदै म मेरो अतिथि बसुद्दिन अन्सारीज्यूलाई धन्यवाद र उहाँको साथै म पस्तोता सरोज खड्का पनि कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, धन्यवाद, नमस्कार।